Okay, welcome back to the continuation of the study on leadership. My name is Walter Zigorevich and Karen is translating. तपाईहरुलाई आजको हाम्रो कक्षामा फेरि पनि स्वागत छ। हामी निरन्तर रूपमा फेरि पनि तपाईहरुलाई सिकाउनको निम्ति आइसकेका छौं। हाम्रो विषयवस्तु रहेको थियो अगुवापनको विषयमा र म तपाईलाई स्वागत गर्न चाहन्छु। म वेल्डर र हाम्रो अनुवादमा चाहिँ सिस्टर किरण हुनुहुन्छ। The last two lessons were the introduction, and this lesson would be your lesson number 3, but it is the first lesson on the subject of leadership. यहाँनिर चाहिँ आज हामीले 2 दिन पहिला चाहिँ हामीले के गर्यौं भनेपछि 2 दिन पहिले चाहिँ हामीले दुईवटा हाम्रा पाठहरु थिए जो चाहिँ हामीले परिचयको विषयमा चाहिँ हामीले सिकेका थियौं। जो परिचयबाटको आजको हाम्रो यो लेसन चाहिँ रहनेछ। This lesson will begin by an examination of 3 great men of God in the Bible, how they were called by God. यो आजको हाम्रो जो पाठ रहेको छ, आजको हाम्रो पाठ चाहिँ 3वटा त्यस्ता महान व्यक्तित्वको विषयलाई चाहिँ हामी जाँचेर एकचोटी हेर्ने छौं। उनीहरुलाई जो परमेश्वरले चाहिँ बोलाहाट दिनु भएको थियो। So the title of this lesson would be The Calling of God. आजको हाम्रो पाठको विषयवस्तु रहेको छ परमेश्वरबाटको बोलाहाट। Let us first look at Exodus chapter 3 to examine the calling of Moses. अब आउनुस् हामी यो समयमा सबैभन्दा पहिला प्रस्थानको पुस्तक 3 अध्यायलाई हामी हेर्ने छौं, जहाँ चाहिँ मोसाको बोलाहाटको विषयमा यहाँ लेखिएको छ। The first 10 verses are the call of God to Moses. हामी चाहिँ हेर्छौं भने प्रस्थानको पुस्तक 3 अध्यायको 1 देखि 10 सम्मका पदहरुलाई हामी लिन्छौं भनेदेखि त्यहाँ चाहिँ मोसाको बोलाहाटको विषयमा चाहिँ बताइएको छ। Verse 11 is the response of Moses to God. पद 11 मा चाहिँ जे कुरा परमेश्वरले बोलाहाटमा दिनु भएको छ त्यसको प्रतिक्रिया चाहिँ मोसाले परमेश्वरलाई दिएका छन्। And verses 12 and 13 are God's promise to Moses. त्यसैगरी हामी पद 12 र 13 हेर्छौं भनेदेखि परमेश्वरले मोसालाई गर्नुभएको प्रतिज्ञाको विषयमा चाहिँ हामी त्यहाँनिर देख्न पाउँदछौं। So let's begin by reading this chapter from verse 1. त्यसैले आउनुस् हामी आजको यो अध्यायलाई चाहिँ पढेर सुरुवात गर्ने छौं। And I will read verse by verse, and Kieran will translate verse by verse or read the Nepalese Bible to you. So we begin. Now Moses was tending to the flock of Jethro, his father-in-law, the priest of Midian, and he led the flock to the back of the desert and came to Horeb, the mountain of God. अनि यहाँ चाहिँ हाम्रो सरले चाहिँ इंग्लिश बाइबल पढ्दै हुनुहुन्छ अनि मैले चाहिँ नेपाली बाइबल पढ्दै छु। यो समयमा हामी प्रत्येक पदहरु पढ्दै जाने छौं। आउनुस् हामी पढ्ने छौं। मोसाले आफ्नो ससुरो मिद्यानका पुजाहारी इत्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात होरेबसम्मै लगे। Notice that Moses was tending to the flock. He was taking care of the sheep. He was working. अनि यहाँनिर चाहिँ तपाईहरुले अलिकति ध्यान आकर्षण गर्नु भएको किनभने मोसाले चाहिँ त्यहाँनिर के गर्थे भनेपछि एउटा कार्य चाहिँ उनले गरिरहेका छन्। मोसाले उनले चाहिँ एउटा बगालको हेरचाह गरिरहेका छन्। He was not on vacation somewhere resting. He was active. He was working. अनि यसको मतलब यो हैन कि उनी कतै चाहिँ छुट्टी मनाइरहेका छन्, बिदामा छन् भन्ने हैन। उहाँले चाहिँ मोसाले चाहिँ जस कार्य गरिरहेका छन् यी पदहरुमा। When God came to speak to him, जब परमेश्वर चाहिँ उनीसँग बोल्नको लागि आउनु भएको थियो। Notice that he was taking care of sheep. यहाँनिर तपाईहरुले अलिकति ध्यान आकर्षण गर्नुस्, उनले चाहिँ भेडाको हेरचाह गरिरहेका छन्। That were not even his sheep. They belonged to Jethro, his father-in-law. अनि जो भेडाको हेरचाह गरिरहेका थिए त्यही भेडाहरु पनि मोसाका थिएनन्। ती भेडाहरु उनको ससुरो इत्रोको थियो। God was preparing Moses for the task of leading his
sheep. कि को भेडा चराउने कामद्वारा चाहिँ अगुवाई गरिराख्नु भएको थियो. So many things that happen in our life, God is subtly sometimes preparing us for that very call that he has on our lives. अनि त्यही कुरा चाहिँ हामी कतिको जीवनमा पनि हुन्छ त्यस्तै उस्तै कुराहरू कि कुनै पनि बोलाहाटको लागि परमेश्वरले त्यसको लागि चाहिँ हामीलाई तयारी गर्नुहुन्छ. I speak 5 languages. मैले चाहिँ 5 वटा भाषाहरू बोल्दछु. You see, God was preparing me from the time I was a child for my time of ministry. किनभनेदेखि परमेश्वरले जब म सानो थिएँ त्यो सानो उमेरदेखि चाहिँ परमेश्वरले मलाई तयारी गर्दै हुनुहुन्थ्यो सेवकाईको निम्ति. I was born in Paraguay, South America. अनि म चाहिँ दक्षिण अमेरिकाको what is that name? South America is South America. Okay. दक्षिण अमेरिकामा चाहिँ मेरो जन्म भएको थियो. Yes. My parents came from Ukraine. अनि मेरो अभिभावकहरू चाहिँ युक्रेन भन्ने ठाउँका हुनुहुन्छ. So at home we spoke Ukrainian. In school I had to speak Spanish. अनि मेरो आमा बुवा चाहिँ युक्रेनको भएको कारणले घरमा चाहिँ मैले युक्रेन भाषा चाहिँ बोल्नु पर्थ्यो. स्कुलमा चाहिँ मैले स्पेनिश भाषा चाहिँ मैले बोल्नु पर्दथ्यो. And I went to a Russian speaking church. अनि त्यसपछि म जुन चर्चमा जान्थे त्यो चर्चमा चाहिँ हामीले रसियन भाषा बोल्नु पर्थ्यो. When I was 10 years old, we moved to North America. अनि जब चाहिँ म 10 वर्षको भए त्यसपछि हामी अमेरिकाको उत्तरी भागतिर हामी बसेस गर्यौं. Where I learned to speak English. अनि त्यहाँ गएर चाहिँ मैले इंग्लिश सिके. So I can go to many countries and speak without a translator. त्यसै कारणले म चाहिँ धेरै देशहरुमा गएर चाहिँ बिना अनुवाद कसैले अनुवाद नगरे तापनि म कुनै कुनै भाषाहरु चाहिँ कुनै देशमा गएर बोल्न सक्दछु. And I personally have translated for many others. अनि जुन भाषा मलाई आउँदैन ती देशहरुमा चाहिँ अरु अनुवादकहरु चाहिँ मलाई आवश्यकता पर्दछ. I appreciate very much the work that Karen is doing. अहिले चाहिँ म किरणलाई चाहिँ धेरै धन्यवाद दिन्छु जो काम चाहिँ मेरो लागि गर्दै हुनुहुन्छ. So what I was saying is that sometimes we don't realize until we look back how God was preparing us for that calling that he had on our lives. कतिचोटी हामी परमेश्वरको योजनालाई चाहिँ बुझ्दैनौं तबसम्म जबसम्म चाहिँ हामी गएर पछाडीलाई चाहिँ फर्केर हेर्दैनौं कि परमेश्वरले कसरी हामीलाई तयारी र परमेश्वरले हामीसँग कार्य गर्नुहुन्छ. So let's continue reading this story. आउनुस् हामी यो समयमा फेरि निरन्तर यो यहाँ भएको स्टोरीलाई चाहिँ हामी पढ्ने छौं. Verse 2, and the angel of the Lord appeared to him, to Moses, in a flame of fire from the midst of a bush. यहाँ 2 पदमा यसरी लेखिएको छ, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रोलाई हेरे त्यो पोथ्रा जलिरहेको थियो. So he looked, and behold, the bush was burning with fire, but the bush was not consumed. Then Moses, go ahead. And then Moses said, I will not... हामीले हेर्छौं भनेदेखि जलिरहेको एउटा पोथ्रा थियो र त्यो पोथ्रा चाहिँ जलिरहेको थियो तापनि त्यो भस्म भएको थिएन. So in verse 3, Moses said, I will now turn aside and see this great sight, why the bush does not burn. Go ahead. मोसाले भने अब म छेउैमा गएर यो गजबको दृश्यलाई हेर्ने छु त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ. Verse 4, so when the Lord saw that he turned aside to look, God called to him from the midst of the bush and said, Moses, Moses. And he said,
here I am. अनि त्यसपछि पद 4 मा हामी हेर्दछौँ भने जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो तब परमेश्वरले पोथ्राका बीचबाट मोसा मोसा भनेर तिनलाई बोलाउनु भयो अनि मोसाले भने म यही छु. Notice that in verse 2 it says the angel of the Lord appeared to him in a flame of fire. या अनि तपाईहरुले चाहिँ पद 2 मा एउटा कुरा चाहिँ एकदम ध्यान केन्द्रित गर्नु भएको होस्. मोसा भएको ठाउँमा चाहिँ परमप्रभुका दूतहरु चाहिँ आगोको ज्वालासहित चाहिँ त्यहाँनिर उपस्थित थिए. But in verse 4 we see that it's the Lord speaking to Moses. अनि पद 4 मा हामी हेर्दछौँ भने त्यहाँनिर परमेश्वर स्वयं मोसासँग चाहिँ बोलिराख्नु भएको छ. This would lead us to believe that the angel of the Lord was actually not an ordinary angel, but this was the pre-incarnate Christ. This was Christ before he took on the form of flesh. अब यसको मतलब हामीले यहाँनिर एउटा कुरा चाहिँ के जानकारी प्राप्त गर्दछौं कि यहाँनिर स्वर्गदूत जो चाहिँ देखा परे अनि यहाँनिर 4 पदमा आएर चाहिँ हामी हेर्छौं भने स्वयं परमेश्वर नै त्यहाँनिर आवाजले बोलिराख्नु भएको छ. यसको मतलब हामीले चाहिँ येशू ख्रीष्ट जो चाहिँ त्यतिखेर चाहिँ देखा पर्नु भयो. So God speaks to Moses and he says he knows his name. He says Moses, Moses. परमेश्वर चाहिँ मोसासँग बोल्नु भयो किनभने परमेश्वरलाई चाहिँ उनको नाम थाहा थियो. उहाँले भन्नुभयो मोसा मोसा. You see, God knows your name. त्यसैले हामी भन्न सक्छौं परमेश्वरलाई चाहिँ तपाईको नाम थाहा छ. Sometimes we want God to speak to us through a prophet. अनि कहिलेकाहीँ हामीले चाहनुपर्छ कि परमेश्वर चाहिँ हामी के भन्छ एउटा अगमवक्ताद्वारा चाहिँ हामीसँग बोल्नु भएको होस्. And God can do that, but God knows your name. हो परमेश्वरले त्यो गर्न सक्नुहुन्छ अगमवक्ताद्वारा भएर हामीसँग बोल्न सक्नुहुन्छ तर परमेश्वरलाई तपाईं र मेरो व्यक्तिगत नाम पनि थाहा छ. And as we continue to read this passage, जब हामीले यो अध्यायलाई चाहिँ निरन्तर हामी पढ्दछौं we see that Moses hid his face because he was afraid to look upon God. अनि मोसाले चाहिँ आफ्नो मुख चाहिँ घप्लक्कै पारेर ढाकेका छन् किनभने उनी डराएका छन्. It wasn't just an angel, it was the Lord speaking to him. किनभने त्यो मोसासँग बोल्ने भनेको स्वर्गदूत नभएर चाहिँ स्वयं परमेश्वर चाहिँ बोलिराख्नु भएको थियो. In verse 7, and the Lord said, I have surely seen the oppression of my people who are in Egypt. अनि त्यसपछि पद 7 मा चाहिँ परमप्रभु परमेश्वरले मूसालाई भन्नुभयो मेरा प्रजाहरू मेरा मानिसहरू जो मिस्र देशमा छन् तिनीहरू कति अत्याचारमा परेका छन् त्यो मैले देखिरहेको छु भन्नुभयो. And have heard their cry because of their taskmasters, for I know their sorrows. अनि उहाँले भन्नुभयो मैले तिनीहरूको आवाज तिनीहरूको पुकार चाहिँ सुनेको छु तिनीहरू कति अत्याचारमा र कति दुःखमा चाहिँ परेका छन् भनेर प्रभुले चाहिँ भन्नुभयो मूसालाई. So I have come down to deliver them out of the hand of the Egyptians and to bring them up from that land to a good and large land, to a land flowing with milk and honey, to the place of the Canaanites, the Hittites, and the Amorites, and the Perizzites, and the Hivites, and the Jebusites. अनि त्यसैले यहाँनिर भनेको छ त्यसैले तिनीहरूलाई मिस्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात दूध र मह बग्ने देश कनानी हित्ती एमोरी परिज्जी हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु भनेर परमेश्वरले भन्नुभयो मूसालाई. So notice what God is saying to Moses. यहाँनिर तपाईहरुले अलिकति ध्यान दिनुहोस् के कुरा परमेश्वरले मूसालाई भन्दै हुनुहुन्छ त. He says, I have seen the oppression of the people. अनि उहाँले भन्नुभयो मेरो आँखाले चाहिँ मैले ती मानिसहरूलाई गरेको अत्याचार देखेको छु. I have heard their cry. अनि मैले सुनेको छु तिनीहरू रोएको. So God heard the cry of the people and he says, I have come down to deliver them. किनभने परमेश्वरले चाहिँ रुवाईको
आवाज चाहिँ सुन्नुहुन्छ त्यसै कारणले उहाँले भन्नुभयो म त्यसै कारणले तल ओर्लिएको छु But look at verse 10. तर पद 10 हेर्नुस् त यहाँनिर तपाईहरु सबैले Come now, he says, therefore, and I will send you to Pharaoh that you may bring my people, the children of Israel, out of Egypt. अनि 10 पदमा चाहिँ परमेश्वरले मूसालाई चाहिँ यसरी भन्नु भएको छ यसकारण अब म तँलाई चाहिँ यहाँबाट पठाउँदै छु मेरो प्रजा अर्थात इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदै छु भन्नुभयो This is very important. यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो God hears prayers. परमेश्वरले प्रार्थना सुन्नुहुन्छ God answers prayer. अनि परमेश्वरले प्रार्थनाको उत्तर पनि दिनुहुन्छ But the answer, as we see here, is to come through a man. तर जहिले पनि मानिसहरूको प्रार्थनाको उत्तर चाहिँ मानिसहरूद्वारा नै परमेश्वरले दिनुहुन्छ He chose a vessel called Moses. अनि यहाँनिर चाहिँ परमेश्वरले यी इजरायलीहरूको जति पनि प्रार्थनाको उत्तर दिनको लागि परमेश्वरले चाहिँ मूसालाई एउटा बोलाहाट दिनुभयो अनि उहाँले चाहिँ नियुक्त गर्नुभयो यो काममा यो प्रार्थनाको उत्तर दिनको निम्ति Now Moses, when he heard these words, verse 11, he said to God, "Who am I that I should go to Pharaoh and that I should bring the children of Israel out of Egypt?" अनि त्यसपछि मूसाले चाहिँ यो कुरा सुन्न बित्तिकै म को हो र प्रभु कि म गएर त्यहाँ मिस्रीहरूको हातबाट इजरायलीहरूलाई मैले कसरी छुटाएर लिएर आउन सक्छु र म को हो र भनेर चाहिँ मूसाले परमेश्वरलाई चाहिँ भन्छन् Moses saw that this task was an impossible task. Moses saw that this was something impossible to do. अनि मूसाले यो जो काम थियो यो कामलाई चाहिँ सम्भव देखेन यो जो काम थियो परमेश्वरले अराउँदै हुनुहुन्थ्यो मूसालाई यो काम चाहिँ उनले असम्भव देखे So Moses saw his lack of ability to carry this task out. किनभने उनको जो योग्यता थियो त्यो योग्यताले चाहिँ यो जो कार्य थियो यसलाई चाहिँ निरन्तरता दिन सक्ने योग्यता चाहिँ थिएन But God said in response to him, verse 12, "I will certainly be with you." तर पद 12 मा हामीले हेर्छौं भने परमेश्वरले उत्तिखेर प्रतिज्ञा दिनु भएको छ उत्तर दिनु भएको छ प्रतिक्रिया म तसित हुने छु र मैले तँलाई पठाएको हुँ भन्ने चाहिँ उहाँले भन्नुभयो So let's examine this a little more carefully. ल अब हामीले चाहिँ यसलाई एकचोटी जाँच गरौँ एकदमै सतर्कतापूर्वक Put yourself in the place of Moses. तपाईहरु आफैले स्वयंले सबैले आफैलाई मूसाको स्थानमा एकचोटी राख्नुहोस् The task was impossible. The job was impossible. The job was impossible. So, can you hear me? So the task or the job was impossible for Moses to do. अब यहाँनिर जुन काम थियो जुन उसले पाएको कार्य थियो नि यो गर्नु चाहिँ एकदम असम्भव चाहिँ थियो Moses was to face the king of the strongest nation in the world. किनभने मूसाले चाहिँ संसारको सबभन्दा एकदमै खतरनाक शासकसँग गएर चाहिँ त्यहाँनिर मुखामुख गर्नुपर्ने थियो It was the richest country in the world at that time. किनभने त्यति बेलाको समयमा हेर्छौं भनेदेखि त्यो देश जुन मिस्र देश थियो त्यो देश संसारको सबैभन्दा धनी देश थियो The Israelites provided slave labor for the Egyptians.
त्यतिखेरको समयमा इजरायलीहरूले मिस्र देशको निम्ति चाहिँ एउटा तिनीहरूको लागि चाहिँ एउटा कामदार जस्तो भएर चाहिँ इजरायलीहरू त्यस ठाउँमा दासत्वमा बसिराख्नु परेको थियो। God was asking Moses to lead 2 to 3 million people out of Egypt to the promised land. अनि त्यहाँनिर परमेश्वरले चाहिँ मूसालाई भन्नुभयो त्यो इजरायलीहरूलाई मिस्र देशबाट बाहिर ल्याउनको लागि तिनीहरूलाई अगुवाई गर्नको लागि बोल्नुभयो। त्यहाँनिर चाहिँ हामी हेर्छौं भने लगभग 6 लाख जति इजरायलीहरू चाहिँ त्यस ठाउँमा थिए। There were 600,000 men plus women and children. त्यहाँनिर हामी हेर्छौं भनेदेखि 6 लाख जति इजरायलीहरू थिए र त्यसमा प्लस अझै स्त्रीहरू अनि बालबच्चाहरू पनि त्यस ठाउँमा थिए। So easily 2 to 3 million people. अनि यहाँनिर हामी हेर्न सक्छौं भने त्यस्तै झलाको हाराहारीमा चाहिँ हामी त्यहाँनिर मान्छेहरू चाहिँ सबै थिए भन्न सक्छौं। People of all ages and plus their animals. अनि त्यहाँनिर हामी हेर्दछौं भनेदेखि तिनीहरूका बालबच्चाहरू प्लस तिनीहरूका जति पनि के भन्छ त्यसलाई घोडा बाख्रा जनावरहरू जीवजन्तुहरू पनि तिनीहरूको साथमा थिए। The Israelites came as guests to Egypt during the time of Joseph. Yes. अनि हामी हेर्छौं भने इजरायलीहरूको इतिहासलाई जब योसेफको पालो थियो, योसेफको पालोमा चाहिँ इजरायलीहरू चाहिँ मिस्र देशमा एउटा पाहुनाको रूपमा चाहिँ तिनीहरू त्यहाँनिर प्रवेश गरेका थिए। But as time went on, other pharaohs did not remember Joseph, and they enslaved the people and made them to do the hard work. अनि जब समय बित्दै गयो तब चाहिँ सबै फारोहरू पहिलेको फारो जस्तो थिएन, योसेफको पालोको जस्तो। त्यसपछि फारोहरू परिवर्तन हुँदै जाँदा तिनीहरूले चाहिँ त्यहाँ आएका इजरायलीहरूलाई एकदम कडा परिश्रम गराउने तिनीहरूबाट अनि एउटा दासको रूपमा चाहिँ तिनीहरूलाई परिवर्तन गरिदिए इजरायली मानिसहरूलाई। So they were in this, we could call it incubator, for 430 years. हामी यहाँनिर चाहिँ भन्न सक्छौं हैन, उनीहरूलाई चाहिँ एउटा 430 वर्षसम्म चाहिँ उनीहरूलाई एउटा दासत्वमा एउटा उत्पादन गर्ने मान्छेको रूपमा चाहिँ तिनीहरूलाई बन्द गरेर चाहिँ त्यो देशभित्र चाहिँ राखियो। When they came to Egypt, it was just a large family of maybe 70 people. अनि किनभने सबैभन्दा पहिला सुरुमा चाहिँ जब इजरायलीहरू मिस्र देशभित्र छिरेका थिए त्यति बेला एउटा ठुलो परिवार जस्तो एउटा परिवार चाहिँ 70 जनाको परिवार चाहिँ मिस्र देशमा चाहिँ छिरेको थियो। But while in Egypt they became a nation. अनि जब चाहिँ अनि त्यसपछि चाहिँ त्यो sorry can you repeat? They became a nation. Okay, तिनीहरू चाहिँ एउटा ठुलो राष्ट्र चाहिँ त्यस ठाउँमा चाहिँ भए। And as life got more and more difficult, they started to cry out to God. Yes. अनि त्यहाँ भएका जति पनि इजरायलीहरू थिए तिनीहरूको जीवन एकदमै अप्ठ्यारो हुँदै गयो त्यस ठाउँमा मिस्र देशमा। त्यसपछि उनीहरू प्रभुसँग चाहिँ रुन र कराउन थाले। And God sends Moses to deliver them. त्यसै कारणले गर्दा परमेश्वरले मोसालाई चाहिँ त्यस ठाउँमा पठाउनु भयो त्यहाँबाट छुटकारा पाएर निकाल्नको निम्ति। You see, God works through people. अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ परमेश्वरले मानिसद्वारा भएर कार्य गर्नुहुन्छ। Sometimes we're waiting for God personally to show up on the scene. अनि कतिचोटी चाहिँ हामीहरू व्यक्तिगत रूपमै परमेश्वरले कतिखेर कार्य गर्नुहुन्छ भनेर हामीले कुरेर बस्दछौं। There was a story of a man who was in a flood. अनि त्यहाँनिर एउटा यस्तो स्टोरी छ, कहानी छ हैन, एउटा मान्छे थियो जो चाहिँ बाढीमा परेको छ। And the waters kept going higher and higher and he went up to the roof. अनि त्यसपछि पानी चाहिँ बढ्दै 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 गएर छतै डुबाउन लाग्यो। And he started to pray and ask God to save him. अनि उसले चाहिँ प्रार्थना गर्न थाल्यो, प्रार्थना गरेर उसले भन्यो प्रभु कहिले चाहिँ मलाई बचाउनुहुन्छ, बचाउनुस् प्रभु भनेर प्रार्थना गर्न सुरु गर्यो उसले। And somebody came with a boat and offered to take him. अनि कोही मान्छेहरु त्यहाँनिर ढुङ्गा लिएर आए, ढुङ्गा लिएर आएर उनलाई बचाउनको लागि चाहिँ उनलाई भने।
And he said, no, God will save me. You go on. अनि त्यसपछि त्यो मान्छेले भन्यो होइन होइन परमेश्वर आउनुहुन्छ मलाई बचाउन तिमी जाऊ भनेर चाहिँ भनिदियो ढुङ्गाले आएकोलाई And he kept praying. अनि त्यसपछि उसले अझै प्रार्थना गरिरह्यो And a helicopter came अनि त्यसपछि हेलिकप्टर आयो and offered to pick him up and off the roof and to take him. अनि त्यो हेलिकप्टर आउनुको पछाडि एउटा उद्देश्य थियो ताकि त्यो छतबाट चाहिँ उसलाई उठाएर उसलाई बचाएर अर्को ठाउँमा लानको निम्ति थियो He says, no, God will save me. अनि त्यो हेलिकप्टरलाई पनि उसले भन्यो नाइ नाइ परमेश्वर मलाई बचाउन आउनुहुन्छ जाऊ भनिदियो And finally he drowned and he ended up in front of God. अनि त्यसपछि अन्तिममा चाहिँ ऊ चाहिँ के गर्यो त डुब्यो र परमेश्वरको अगाडि ऊ चाहिँ मर्नु पर्यो And he said, God, I prayed for you to save me. Why did you not save me? अनि त्यसपछि जब ऊ चाहिँ परमेश्वरको अगाडि गएर उसले चाहिँ भन्यो प्रभु मैले यत्रो प्रार्थना गरेँ मलाई बचाउनु भनेर तर तपाईले बचाउनु नै भएन भन्यो कि उसले प्रभुको अगाडि उपस्थित भएर आत्मामा भन्यो होला And God said, well, I sent you a boat and you refused to go on the boat. अनि परमेश्वरले चाहिँ उसलाई भन्नुभयो मैले चाहिँ तिमीलाई बचाउनको लागि ढुङ्गा नै पठाएको थिएँ तिमीले चाहिँ त्यसलाई इन्कार गर्यौ And then I sent you a helicopter. You did not want to go on the helicopter, and now you are here. अनि त्यसपछि मैले तिमीलाई बचाउनको लागि हेलिकप्टर पनि पठाएँ तिमी हेलिकप्टरमा पनि बस्न पाएनौ त्यसैले अब तिमी यहाँ आइपुग्यौ मरेर भनेर भन्नुभयो Well, you see, God answers prayer through people. त्यसैले यहाँबाट हामी यो कुरा बुझ्न सक्छौं कि परमेश्वरले जहिले पनि मानिसको प्रार्थना अथवा तपाई र मेरो प्रार्थना चाहिँ मानिसहरूद्वारा भएर चाहिँ उहाँले गर्न चाहनुहुन्छ उत्तर दिनुहुन्छ God works with us and through us. परमेश्वरले हामीसँग काम गर्नुहुन्छ र हामीद्वारा भएर उहाँले कार्य गर्नुहुन्छ But we need to, but he works through people. तर यति मात्रै हो कि परमेश्वरले मानिसद्वारा भएर चाहिँ कार्य गर्नुहुन्छ And so God called Moses. त्यसै कारणले परमेश्वरले मोसालाई चाहिँ बोलाहाट दिनुभयो And Moses knew this would be very difficult. अनि मोसालाई थाहा थियो यो चाहिँ धेरै अप्ठ्यारो छ भन्ने कुरा Because he was raised in the house of Pharaoh. किनभने उनी चाहिँ एकदमै फारोकै घरमा चाहिँ उनी हुर्के बढेका थिए It was good because he knew how everything worked. अनि यो चाहिँ उनलाई थाहा थियो कि कसरी चाहिँ यो कार्य गर्दछ भन्ने कुरा But it was also bad because he knew how difficult it would be because he knew how everything worked. त्यहाँनिर चाहिँ एउटा कुरा के थियो भनेपछि यो गर्दा के हुन्छ र यो गर्दा के त्यहाँनिर अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ मोसालाई सबै थाहा थियो कारण उनी फारोको घरमा हुर्किएका थिए Now, Moses had no army. किन त्यहाँनिर मोसासँग कुनै पनि सेनाहरू थिएन He did not have guns. He did not have any kind of arms to go against Pharaoh to get these people out. अनि त्यहाँनिर हामी हेर्छौँ भने मोसासँग कुनै सेनापतिहरू अनि कुनै बन्दुकहरू कुनै त्यस्तो साधनहरू केही पनि थिएन ताकि मोसाको विरुद्धमा गएर लडाई गरेर अनि त्यो इजरायलीहरूलाई मिस्र देशबाट तानेर लिएर आउनको लागि It was not a small group that you could just sneak them out at night. अनि त्यो चाहिँ इजरायलीहरू सानो जातीय समूह पनि त्यहाँनिर सानो समूह पनि थिएन कि राति राति गएर त्यो ग्रुपहरूलाई रातारात भगाएर चाहिँ लिएर आउनको लागि It was millions of people. अनि त्यहाँ चाहिँ लाखौं मानिसहरू चाहिँ थिए And these were the slaves that did the hard work in Egypt. Why would Pharaoh let them go? अनि तिनी लाखौं मानिसहरू जसले मिस्री देशको लागि फारोको लागि यति कडा परिश्रम त्यस देशको लागि गर्दिरहेका छन् भने त्यस्ता मानिसहरूलाई फारोले कसरी आफ्नो देशबाट निक्लेर जान दिन्थ्यो र So Moses looks at himself and he sees himself incapable of doing this. अनि त्यसपछि चाहिँ मोसाले चाहिँ आफैलाई हेर्यो र आफैलाई हेरिसकेपछि उसले ओहो म यो कामको लागि चाहिँ योग्य छैन भनेर चाहिँ उसले ठान्यो But God says to him, I will be with you. तर परमेश्वरले मोसालाई भन्नुभयो म तसँग छु भन्नुभयो हुने छु भन्नुभयो So and then as we read this story later on, यसका पछाडीका भागहरुमा जब हामीले यो स्टोरीलाई पढ्दछौं भने God said to Moses, what is that in your hand? अनि त्यसपछि परमेश्वरले चाहिँ मोसालाई भन्नुहुन्छ तेरो हातमा के छ त भनेर सोध्नुहुन्छ मोसालाई
it was a staff, अनि त्यहाँनिर हामी हेर्छौँ भने लौरो थियो उनको हातमा हैन a shepherd's staff, a stick. त्यहाँ एकदम त्यो भन्छ नि भेडाहरूलाई सही तरिकाले यताउता हान्ने त्यो छडी जस्तो लट्ठी चाहिँ उनको हातमा थियो Maybe it was a beautiful staff. हुन सक्छ यो चाहिँ एकदम सुन्दर लौरो हुन सक्थ्यो But that's all he had. त्यही मात्र त्यो उनीसँग भएकै थियो त्यही थियो But when Moses gave that staff, that piece of wood to God, God worked through that. अनि जब चाहिँ मोसाले त्यो एउटा लौरो त्यो काठको टुक्रा आफूले पक्रेको कुरा जब उनले चाहिँ परमेश्वरलाई दिए त्यो थ्रु भएर त्यो द्वारा भएर चाहिँ परमेश्वरले कार्य गर्नुभयो You see, little is much when God is in it. यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थोरै नै धेरैमा परिवर्तन हुन्छ यदि त्यसमा परमेश्वर हुनुहुन्छ भने And the staff of Moses became, or the rod of Moses became the rod of God. अब त्यहाँनिर हामी हेर्छौँ भनेदेखि त्यो मोसाले जो पक्रिएको लौरा छ नि त्यो नै के भयो त पछि परमेश्वरले पक्रेको कुरा जस्तो भयो And God worked miracles through that staff. अनि तपाईहरुले त्यहाँनिर पहिलेदेखि नै थाहा पाउनु भएको होला त्यो लौरोद्वारा भएर परमेश्वरले कसरी चाहिँ कार्य गर्नु भएको छ एउटा आश्चर्यपूर्ण कार्यहरू गर्नु भएको छ You might say, what have I to offer God? अब हुन सक्छ तपाईहरुले भन्न सक्नुहुन्छ के चाहिँ म परमेश्वरलाई दिन सक्छु त And but let me tell you this. तर म तपाईहरुलाई यो कुरा भन्ने छु It may be small, it may be insignificant. हुन सक्छ त्यो थोरै हुन सक्छ केही मात्रामा मात्रै हुन सक्छ त्यो चीज But God never asks you to give him what you do not have. तर परमेश्वरले कहिले पनि त्यो चीज माग्नुहुन्न जो चीज तपाईसँग छैन If you give God your life, यदि तपाईले आफ्नो जीवन परमेश्वरलाई दिनुभयो भने if you give him what he asks you to surrender to him, यदि तपाईले दिनुभयो जे कुरा परमेश्वरले तपाईमा उहाँमा समर्पण गर्न भन्नुभएको छ त्यो कुरा गर्नुभयो भने he will work great miracles through you. अनि परमेश्वरले तपाईद्वारा भएर एउटा महान र विशाल आश्चर्य कर्म चाहिँ तपाईद्वारा उहाँले गर्नुहुनेछ So let's look at Jeremiah. अब चाहिँ हामी एर्मियाको पुस्तकलाई चाहिँ हेर्ने छौं यो समयमा Jeremiah chapter 1 verses 4 through 8. हामी चाहिँ एर्मियाको पुस्तक 1 अध्यायको 4 देखि 8 सम्म चाहिँ हामीहरु यो समयमा हेर्ने छौं एर्मिया 1 अध्यायको 4 देखि 8 यस Then the word of the Lord came to me, saying, Before I formed you in the womb, I knew you. Before you were born, I sanctified you. I ordained you a prophet to the nations. अनि यहाँनिर एर्मियाको पुस्तक 1 अध्यायको 4 पदले बताउँदछ जो म पढ्दै छु परमप्रभुको यो वचन म कहाँ आयो मैले तँलाई गर्भमा रच्नु भन्दा अघि नै तँलाई चिनिसकेको थिए त जन्मनु भन्दा अघि नै मैले तँलाई अलग गरे मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे Then said I, Ah, Lord God, behold, I cannot speak, for I am a youth. त्यसपछि मैले भने हे परमप्रभु परमेश्वर म त बोल्नै जान्दिन म त बालकै छु Jeremiah was only about 14 years of age. किनभने एर्मिया त्यति बेलाको समयमा 14 वर्षको उमेरमा मात्रै थिए He knew that in his culture and among his people, he would not be recognized as a prophet being such a young man. अनि उनको संस्कृति अनुसार त्यति बेलाको समयमा उनको जातीय समूहमा चाहिँ हामी हेर्छौं भने एउटा सानो मानिस एउटा सानो उमेरको मानिसले चाहिँ गएर चाहिँ अगमवाणी बोलेको हैन अगमवक्ताको कार्य गरेको त्यसलाई कुनै पनि मतलब चाहिँ दिन्थेन So verse 7, the Lord said to me, Do not say I am a youth, for you shall go to all to whom I send you, and whatever I command you, you shall speak. Do not be afraid of their faces, for I am with you to deliver you, says the Lord. अनि त्यसपछि पद 7 मा परमप्रभु परमेश्वरले भन्नुभयो म त बालकी छु भनी नभन जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु ती तैले भन्नै पर्छ So what is
happening here? अब यहाँनिर के कुरा भइरहेको छ त? God called Jeremiah even before he was born. अब यहाँनिर हामीले देख्न पाउँछौं कि परमेश्वरले एर्मियालाई चाहिँ बोलाहाट दिनुभएको छ। यहाँनिर बोलाहाट त दिनुभएको छ तर उनी जन्मनु भन्दा अगाडि नै। And he ordained him to be a prophet to the nations, not just to one nation, to the nations. अनि उनीलाई चाहिँ यो कुराको निम्ति चाहिँ नियुक्त गरिएको छ जाति जातिहरूको बीचमा, हैन, राष्ट्रहरू बीचमा, एउटा मात्र राष्ट्रमा नभएर विभिन्न विभिन्न जातिहरूको बीचमा गएर चाहिँ अगमबाणी गर्नको निम्ति। But Jeremiah looks at his inability to do this because of his age. And he said, I'm just a youth. अनि त्यसपछि एर्मियाले चाहिँ त्यहाँनिर आफैलाई हेरेका छन्। किनभनेदेखि यो सबै गर्नको लागि उनको योग्यता भनेको उमेर कम थियो, किनभने उनी भर्खरै जवान हुँदै थिए। But God says back to him, do not say I am a youth. अब अलिकति अगाडि पछाडि फर्केर हेरौँ हैन, अनि परमेश्वरले भन्नुभयो कि एर्मियालाई बालकै छु भनी त नभन भनेर भन्नुभयो। So is God saying to him, do not tell them you're 14 years old, tell them you're 20 or 21? Is that what he's saying? के साँच्चै यहाँनिर परमेश्वरले यस्तो नभन म 14 वर्षको छु, म 20 वर्षको छु भनेर यस्तो भनेर नभन भनेर भन्न खोज्नु भएको होला त? No. होइन। God is telling Jeremiah, do not look at your inability to do this job. उमेर यति छ भनेर नभन भनेको होइन, तर परमेश्वरले यहाँनिर एर्मियालाई भन्न खोज्नु भएको कुरा यति मात्रै हो कि तेरो अयोग्यता तमा अयोग्यता छ भनेर चाहिँ त नभन भनेर चाहिँ यहाँनिर भन्न खोज्नु भएको हो। I am with you. I will deliver you. अनि उहाँले भन्नुभएको छ म तँसँग छु अनि म तँलाई चाहिँ यो सबै कुरा गर्न दिने छु भन्नुभयो। Let's look at Gideon, the calling of Gideon. अब हामी चाहिँ गिदोनको विषयमा हेर्ने छौं, गिदोनको बोलाहाटको विषयमा। Judges chapter 6 verses 11 and 12. हामी चाहिँ न्यायकर्ताको पुस्तक 6 अध्यायको 11 र 12 पदलाई चाहिँ हामी हेर्ने छौं यो समयमा। Now the angel of the Lord came and sat under the terebinth tree which was in Ophrah, which belonged to Joash the Abizarite, while his son Gideon threshed wheat in the winepress in order to hide it from the Midianites. अनि यहाँनिर 11 पदमा भनिएको छ न्यायकर्ता 6 के 11 मा, अब परमप्रभुका दूत आएर एबिएजेरी योआसको ओप्रा भन्ने ठाउँमा फलाटका रुख मुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकेर दागको कोलमा गहुँ चुड्दै थिए। Now, again here it says the angel of the Lord, but later we realize that this was the Lord speaking to him. अब यहाँनिर पनि हामी एकचोटी देख्न सक्दछौं कि हैन, फेरि पनि एकचोटी परमप्रभुका दूतहरू चाहिँ देखा परेका छन् गिदोनको अगाडि। Again, I believe it was Jesus before he took the form of flesh. अनि म यो कुरा विश्वास गर्दछु यो चाहिँ हैन यहाँ चाहिँ हुनु भएको येशू ख्रीष्ट नै हुनुहुन्छ, जो चाहिँ शरीरमा आउनु भन्दा पहिले, शरीरमा एउटा ढाँचा सहित आउनु भन्दा पहिले चाहिँ उहाँ प्रकट हुनु भएको छ। So the angel of the Lord appeared to him in verse 12 saying, the Lord is with you, you mighty man of valor. अनि 12 पदले भन्दछ कि परमप्रभुका दूतहरू चाहिँ उनको अगाडि देखा परे र तब दूतले अनि तिनलाई भने कि तँसँग चाहिँ परमप्रभु हुनुहुन्छ भनेर, अनि तिमी चाहिँ वीर मानिस हौ भनेर भन्नुभयो। Gideon probably looked around to see who the Lord was talking to. अनि हुन सक्छ गिदोनले चाहिँ हैन यता र उता हेरेर ओहो नि प्रभुले कोसँग बोल्नु भएको होला भनेर उनले सोचे पनि होलान्। Because he was not a man of valor, he was hiding from the Midianites. अनि किनभने उनी चाहिँ त्यस्तो प्रकारको मानिस थिएनन्, उनी चाहिँ मिद्यानीहरूबाट आफैलाई लुकाउन चाहिँ भागेर हिँडेका थिए, त्यस्तो मान्छे थिए उनी। And so you see, God did not see Gideon the way he was, but the way he would be.
अनि यहाँनिर चाहिँ कुरो यो छ कि परमेश्वरले गिदियोनलाई त्यो प्रकारले हेर्नु भएन कि गिदोन कस्तो थियो, तर गिदोनलाई यो प्रकारले परमेश्वरले हेर्नुभयो कि गिदोन अब कस्तो हुन सक्छ त्यो कुरालाई चाहिँ हेर्नुभयो। God says to him in verse 14, "Go in this might of yours, and you shall save Israel from the hand of the Midianites." अनि त्यसपछि पद 14 मा हामीले हेर्छौं न्यायकर्ता 6 को 14 मा भनेदेखि जा इजरायललाई मिद्यानीहरूको हातबाट छुटाउनलाई तमा भएको बल प्रयोग गर, तलाई पठाउने मनै हुँ भनेर प्रभुले भन्नुभयो। In verse 15, so he said to him, "Oh my Lord, how can I save Israel? Indeed, my clan is the weakest in Manasseh, and I am the least in my father's house." अनि न्यायकर्ताको पुस्तक 6 अध्यायको 15 पदमा गिदोनले भन्यो, ओहो नि प्रभु, म कसरी चाहिँ जान सक्छु? हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर र मेरो पिताको घरानामा सबैभन्दा म सानो छु भनेर चाहिँ उनले भने आफूलाई। So Gideon sees that he is not able to do this. He says, "Who am I? How am I going to do this?" अनि गिदियोनले चाहिँ आफूले आफूलाई जे देखे नि ओहो नि म को नै हुँ र यत्रो कार्य गर्नको लागि, मैले गर्न सक्दिनँ, ममा यो योग्यता छैन भनेर चाहिँ उनले आफूलाई त्यस्तो प्रकारले सोचे। Manasseh was not one of the strongest tribes, is one of the weaker tribes. मनस्से भन्ने जुन गोत्र थियो यो गोत्र चाहिँ त्यति बलियो गोत्र थिएन, यो चाहिँ अलिकति कमजोर प्रकारका मानिसहरूको गोत्र चाहिँ थियो। And his clan or his group was the weakest in Manasseh. अनि त्यहाँनिर हामी हेर्छौं भनेपछि मनस्से भन्ने जो गोत्र थियो यो गोत्रभित्रको मान्छेहरू चाहिँ अलिक कमजोर, अलिकति यस्ता शक्तिशाली थिएन। And he said, "I am the least in my father's house. I'm the youngest." अझै त्यो मध्ये पनि कमजोर छु र मेरो पिताको घरानामा म सबैभन्दा अझै सानो पनि हुँ भनेर उनले भनेका छन्। In other words, you should be calling the oldest one in the family. अनि यसको मतलब चाहिँ गिदियोनले परमेश्वरलाई यो भन्न खोजेका हुन् कि तपाईले चाहिँ अलि ठुलोलाई बोलाहाट दिनुपर्ने भनेर। You should be calling someone from another tribe like Judah or something. अनि तपाईले चाहिँ हैन हाम्रो चाहिँ गोत्रबाट नभएर यहुदाको गोत्रबाट चाहिँ बोलाउनु पर्ने, किनभने यहुदाको गोत्र चाहिँ अलि ठुलो गोत्र हो भनेर चाहिँ भन्न खोजेको परमेश्वरलाई। But you see, God saw a vessel that he could use. अनि तर परमेश्वरले यहाँनिर एउटा भाँडो देख्नुभयो जसलाई चाहिँ परमेश्वरले प्रयोग गर्न चाहनुभयो। Israel's enemies were ravaging the land. Sorry, sir. Israel's enemies were stealing their sheep, their cattle, their food, their grain. किनभने त्यहाँनिर इजरायलीहरूले चाहिँ के गरेका थिए भनेपछि त्यहाँनिर सबै उनीहरूले लगाएको खेतीपातीहरू, जनावरहरू, सबै चीजहरू चाहिँ ती जातिबाट चाहिँ खोसिदै थियो त्यो समयमा। And Gideon was wondering why God did not deliver his people. अनि त्यसपछि त्यहाँनिर चाहिँ गिदोनले चाहिँ सोचिरहेका थिए यस्तो अवस्थामा पनि किन प्रभुले आफ्नो प्रजाहरूलाई चाहिँ छुटकारा नदिनु भएको होला त यो समस्याबाट भनेर। God came to Gideon and commissioned him to do it. त्यसैले परमेश्वर अनि गिदियोनकोमा आउनुभयो अनि परमेश्वरले चाहिँ उनलाई यो कुरा प्रकट गर्नुभयो, यो कुरा गर्नको निम्ति आज्ञा दिनुभयो। You see, God works through his people. यहाँनिर तपाईले देख्नुभयो प्रष्टैसँग कि परमेश्वरले आफ्ना जनहरूद्वारा भएर कार्य गर्नुहुँदछ। Gideon started to prepare a large army. अनि गिदियोनले चाहिँ त्यहाँनिर चाहिँ धेरै आर्मीहरू चाहिँ बनाउन सुरुवात गरिसकेको थियो। And God said, no, that's too many. अनि परमेश्वरले भन्नुभयो नाइ तिनीहरू चाहिँ धेरै भयो भनेर भन्नुभयो। And so he reduced it. अनि त्यो कुरालाई चाहिँ तिनले छोडे। And God said, that's still too many. अनि फेरि परमेश्वरले भन्नुभयो अझै यिनीहरू पनि एकदम धेरै भयो भन्नुभयो जो थिए त्यहाँनिर सेनाहरू तिनीहरू। And he ended up with only 300 men. अनि त्यसपछि परमेश्वरले त्यहाँनिर 300 पुरुषहरूमा नै यति भयो हुन्छ भनेर चाहिँ भन्नुभयो। Impossible for them to defeat the armies of the enemies. तर यहाँनिर असम्भव थियो त्यति मात्रै मान्छेले चाहिँ अरु सेनाहरूको विरुद्धमा गएर कार्य गर्नको निम्ति। They had to rely on God and his ability. तर तिनीहरूलाई चाहिँ एउटा कुरा चाहिँ महसुस गर्नुपर्ने आवश्यकता थियो, त्यो चाहिँ के हो भनेपछि परमेश्वरको योग्यतामा चाहिँ उनीहरू भर पर्नु आवश्यक थियो।
and God gave them the victory. अनि परमेश्वरले चाहिँ तिनीहरूलाई विजय दिनुभयो. So, if we examine these three men of God that were called, अनि यहाँनिर हामीले तीनवटा मानिसहरूको विषयमा हेर्यौं. यिनी मानिसहरूलाई हामीले जाँचेर हेर्दाखेरि they all were called to an impossible task or impossible job. यी तीनैवटा व्यक्तिहरू जो थिए, यी तीनैवटा व्यक्तिहरू असम्भव कार्यको निम्ति परमेश्वरले बोलाहाट दिनुभएका व्यक्तिहरू थिए. They all felt incapable to lead. अनि यी तीनैजना व्यक्तिहरू चाहिँ यी सबै क्षेत्र अनुसार चाहिँ ती उनीहरूको ठाउँमा गएर चाहिँ अगुवाई गर्नको लागि योग्यका थिएनन् उनीहरू. They recognized their weakness, अनि तिनीहरू their inability to speak, or the age, or the heritage, or the familial line. अनि तिनीहरूको परिस्थितिलाई चाहिँ हामीले हेर्छौं भने अनि तिनीहरू चाहिँ अयोग्य आफैलाई चाहिँ सम्झेका छन्. कतिहरूले चाहिँ उमेरको कारणले, कतिको चाहिँ वंशानुगतको कारणले, अनि कतिको चाहिँ हैन आफू कहाँ छु, कुन स्थानमा छु भन्ने कारणले चाहिँ उनीहरूले आफैलाई अयोग्य चाहिँ सम्झेका थिए त्यो बोलाहाटमा, परमेश्वरको बोलाहाटमा. Their lack of ability, their inadequacies. अनि तिनीहरूसँग चाहिँ त्यो योग्यताको चाहिँ एकदम कमी थियो तिनीहरू आफैमा चाहिँ. Moses was a shepherd at this point in his life. अनि मोसालाई हामी फर्केर हेर्छौं भने मोसा जब बोलाहाट आयो मोसालाई त्यतिखेर उनी चाहिँ एउटा भेडाहरूको गोठाला मात्रै थिए. Already up in age. अनि उनी चाहिँ उमेरमा पनि बडा थिए. He was far from the royal court of Pharaoh. अनि उनी चाहिँ फारो भन्दा धेरै टाढाको स्थानमा चाहिँ उनी थिए. He had no army, no financial army, and he had a problem speaking. अनि त्यसपछि उनीसँग चाहिँ आर्थिक रूपमा चाहिँ हैन दिन सक्ने प्रकारका त्यस्ता सेनाहरू पनि उनीसँग थिएनन् र हामी कुरा त्यहाँनिर हेर्छौं पढ्छौं भनेदेखि अझै बोल्नमा पनि उनलाई धेरै समस्या थियो. Jeremiah was only 14 years old. अनि एर्मियालाई हेर्छौं भने एर्मिया खाली 14 वर्षका मात्रै उनी त्यति बेलाको समयमा थिए. He knew the importance of age in his culture. अनि उनलाई थाहा थियो मेरो संस्कृतिमा उमेरको चाहिँ के महत्त्व हुन्छ भन्ने कुरा. Gideon was hiding behind the wine press. अनि उनले चाहिँ अब गिदियोनको विषयमा हामीले हेर्छौं भने गिदियोनले चाहिँ आफैलाई चाहिँ दाखको कोलमा चाहिँ उनले के भन्छ लुकाइरहेका थिए. उनी आफै चाहिँ मिद्यानीहरुदेखि लुकिरहेका थिए. He was not valiant. अनि उनी चाहिँ आफैलाई चाहिँ एकदम महत्त्वका सोचिरहेका थिएनन्. Even after he accepted the call from God, he went down to the camp of the enemy to overhear what they were saying. अनि अझै त्यहाँनिर हामीले हेर्छौं भने गिदियोनले हुन्छ प्रभु भनेर परमेश्वरको बोलाहाटलाई स्वीकार गरे तापनि फेरि उनको विरुद्धमा उठेका सेनाहरूको आवाज सुन्नलाई उनी त्यही पुगेका छन्. He was the youngest in the house of the weakest clan, the smallest tribe of Israel. हामी गिदियोनलाई हेर्दछौं भने उनी सबैभन्दा एकदम कमजोर जातीय समूहबाटका गोत्रबाटका थिए. अनि उनको गोत्रबाटको पनि उनी सबैजना घर परिवारको पनि बाउको पनि एकदम सानो र कान्छो छोरा उनी थिए. But they were all told by God not to look at their inadequacies. तर हामी यी तीनैजनालाई फर्केर हेर्छौं भने यी तीनैजनालाई परमेश्वरले चाहिँ बोल्नु भएको छ तिमीहरू आफैले आफ्नो योग्यता चाहिँ नहेर भनेर. He said to Moses, who created the mouth? अनि त्यसपछि परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो यी पहाडहरू कसले बनायो? See, God could have healed his speech impediment, but Moses insisted, so God gave him Aaron. अनि त्यसपछि उनले त्यहाँनिर मोसामा चाहिँ हैन अब बोल्न सक्ने उनीमा चाहिँ म बोल्न सक्दिन भने उनी डराएपछि अनि मोसालाई चाहिँ हारून चाहिँ उनको साथमा जानको लागि परमेश्वरले दिनुभयो. He said, what is that in your hand? अनि परमेश्वरले भन्नुभयो तिम्रो हातमा के छ त भनेर सोध्नुभयो. And he gave that shepherd's staff to God. अनि मोसाले चाहिँ त्यहाँनिर भएको हातको लहुरो जो चाहिँ उनले भेडा बाख्राको निम्ति प्रयोग गर्थे त्यो लहुरो चाहिँ परमेश्वरलाई दिए. He said to Jeremiah, do not say I am a youth.
अनि त्यसपछि परमेश्वरले एर्मियालाई भन्नुभयो म बालकी छु भनी नभन् भन्नुभयो. Gideon, he said to Gideon, you man of valor. अनि त्यसपछि गिदियोनलाई परमेश्वरले भन्नुभयो त यस्तो मानिस होस् जो त चाहिँ वीर होस् भनेर चाहिँ भन्नुभयो. God made the same promise to all of them. हामी हेर्छौं भने यहाँ सबैलाई चाहिँ परमेश्वरले एउटै प्रतिज्ञा चाहिँ गरेको हामी देख्दछौं. Fear not, I will be with you. त्यो प्रतिज्ञा चाहिँ यो हो कि नडरा परम प्रभु परमेश्वर म तेरो साथमा छु. He did not want them looking at their inadequacies, but rather on God's ability to do the impossible. अनि त्यहाँनिर परमेश्वरले यी सबैको परिस्थितिमा हामीले जाँच गरेर हेर्दछौं भने आफैमा भएको अयोग्यतालाई चाहिँ तैले नहेर तर ममा चाहिँ पूर्ण तरिकाले चाहिँ भरोसा राख भर पर भन्ने चाहिँ परमेश्वरले यहाँनिर भन्नुभएको छ. Do not fear is what he said to them. अनि परमेश्वरले तिनीहरूलाई जे भन्नुभयो त्यसमा चाहिँ नडरा भन्नुभयो. We do foolish things when we panic and act in fear. यदि हामी साच्चै नै डरमा हामीले कार्य गर्छौं भने हामीले एकदम मूर्ख काम चाहिँ गर्दछौं. The devil would like us to move in fear so that we may inactivate the power of God and his word in our lives and circumstances. अनि तर शैतानले चाहिँ जहिले पनि त्यसको विरुद्धमा परमेश्वरको विरुद्धमा चाहिँ कार्य गर्न चाहन्छ जो कार्य चाहिँ परमेश्वरले आफ्नो शक्तिद्वारा चाहिँ प्रकट गर्न चाहनुहुँदछ. God said to Joshua after the death of Moses. Yes. अनि मोसाको मृत्युपछि परमेश्वरले यहोशुलाई चाहिँ यसरी भन्नुभयो. Fear not, I will be with you, and as I was with Moses, so will be with you. अनि परम प्रभु परमेश्वरले यहोशुलाई भन्नुभयो नडरा म तसँग छु जो परमेश्वर म मोसासँग थिए र म तसँग छु भनेर उहाँले भन्नुभयो. You may not have many financial resources. हुन सक्छ तपाईहरुसँग पनि धेरै त्यस्तो आर्थिक स्रोतहरु नहुन सक्दछ. You may live in a poor town or village. हुन सक्छ तपाईहरु एकदमै गरिबी गाउँमा अथवा त्यस्तो शहरमा बस्नुहुन्छ होला. But God is the same God. तर परमेश्वर चाहिँ त्यही परमेश्वर हुनुहुन्छ. Paul said in Philippians 4:13, I can do all things through Christ who strengthens me. फिलिप्पी 4:13 मा चाहिँ पाउलले भनेका छन् यहाँनिर भनेका छन् सबै कुरा चाहिँ म ख्रीष्टमा चाहिँ गर्न सक्दछु भनेर उनले बताएका छन्. And in verse 19 he said, and my God shall supply all your need according to his riches in glory by Christ Jesus. अनि 19 पदमा त्यही पुस्तकमा हामी हेर्दैछौं भने परमेश्वरले सबै हाम्रो आवश्यकताहरू चाहिँ पूरा गर्नुहुनेछ जो चाहिँ परमेश्वरको महिमाको निम्ति भनेर चाहिँ उहाँले बताउनु भएको छ. Paul did not write these words when he was in freedom, but he was a prisoner when he wrote these words. पाउलले चाहिँ यी शब्दहरू चाहिँ उनी स्वतन्त्र भएर घुमफिर गरिरहेको बेलामा उनले लेखेको शब्दहरू होइन. जब उनले यो शब्दहरू लेख्दै थिए त्यतिखेर उनी चाहिँ कैदमा चाहिँ थिए. He was in a most difficult situation. उनी चाहिँ जीवनकै सबैभन्दा एकदम अप्ठ्यारो परिस्थितिमा चाहिँ उनी थिए त्यति बेला. Yet he learned to trust God. अनि उनले चाहिँ त्यतिखेर परमेश्वरमा चाहिँ भरोसा गर्न चाहिँ सिके. And he said, I can do all things through Christ who strengthens me. अनि उनले भने सबै कुरा चाहिँ म ख्रीष्टमा गर्न सक्छु जसले चाहिँ मलाई सामर्थ्य दिनुहुन्छ. God saw Moses, Jeremiah, and Gideon not as they were in their own eyes. अनि परमेश्वरले चाहिँ हेर्नुभयो एर्मियालाई, मोसालाई अनि गिदियोनलाई अनि परमेश्वरले चाहिँ जस्तो उनीहरूले आफूलाई सोच्दथे त्यो प्रकारले चाहिँ उनीहरूलाई हेर्नु भएन तर आफ्नो दृष्टिकोणबाट चाहिँ उनीहरूलाई हेर्नुभयो. He prophetically said to Gideon, you man of valor. अनि त्यहाँनिर हामी हेर्छौं भने गिदियोनलाई परमेश्वरले भन्नुभयो त वीर होस् मानिसहरुको वीर मानिस होस् भनेर चाहिँ उहाँले भन्नुभयो. He had chosen Jeremiah before he was born and said that he would speak at his command. अनि त्यसपछि उहाँले चाहिँ जब एर्मियालाई चाहिँ
त्यहाँनिर चाहिँ चुन्नुभयो, बोलाहाट दिनुभयो, त्यतिखेर उहाँले भन्नुभयो त जन्मिनुभन्दा अगाडि मैले तँलाई चुनेको थिएँ भन्नुभयो। He touched his lips and put the prophetic word in his mouth. परमेश्वरले चाहिँ एर्मियाको मुखलाई चाहिँ छुनुभयो र उहाँले चाहिँ एर्मियाको मुखमा चाहिँ एउटा अगमवाणीको वचन चाहिँ उहाँले हालिदिनु भयो। So remember, God is your strength and your power. त्यसै कारणले जहिले पनि सम्झिनुहोस् परमेश्वर चाहिँ तपाईको सामर्थ्य र परमेश्वर चाहिँ तपाईको शक्ति हुनुहुन्छ। That's what it says in 2 Samuel 22:33. God is my strength. That's Which okay. verse, sir? Let's keep going. Stay in God's word. त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ अडिनु पर्छ जहिले पनि। Spend time in prayer. अनि जहिले पनि प्रभुसँग समय बिताउने र प्रार्थना गर्ने गर्नुपर्दछ हामी सबैले। The effective, fervent prayer of a righteous man avails much. अनि जहिले पनि तपाईँ र म चाहिँ एउटा असल प्रयोग हुने भाडो अनि एउटा धार्मिक र प्रभावकारी व्यक्ति चाहिँ हामी बन्न सिक्नु पर्दछ। Obey God. Obey God. Can you repeat, sir? I am not able to hear. Obey God. Okay. अनि हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु पर्दछ। Make two lists side by side. अनि तपाईहरुले चाहिँ त्यहाँनिर दुईवटा चाहिँ विवरण बनाउन सक्नुहुन्छ छेउछेउमा साइड बाइ साइड भएर। On top of the first list put natural leadership. अनि तपाईले चाहिँ पहिलो नेचुरल लिडरशिप छ। And over the second column put spiritual leadership. Okay. अनि तपाईहरुले चाहिँ दुईटा चाहिँ त्यहाँनिर लिस्ट बनाउनुहोस्। पहिलो लिस्टमा चाहिँ एउटा प्राकृतिक अगुवापन भनेर चाहिँ लेख्नुस् जसलाई चाहिँ स्वाभाविक र शारीरिक पनि भनिन्छ र अर्को उतातिर चाहिँ तपाईहरुले स्पिरिचुअल लिडरशिप अर्थात आत्मिकी अगुवापन भनेर चाहिँ एउटा लिस्ट बनाउन सक्नुहुन्छ। तपाईहरुले बनाउनुहोस्। So under natural leadership put down is self-confident. अनि तपाईले चाहिँ त्यहाँनिर जो शारीरिक अगुवापन अर्थात प्राकृतिक अगुवापनको तल चाहिँ तपाईहरुले आत्मस्वयं भनेर त्यहाँनिर लेख्नुस् त्यसको तल। Under spiritual leadership put down confident in God. अनि त्यसपछि आत्मिकी अगुवापनको तल चाहिँ तपाईले लेख्नुहोस् कि परमेश्वरमा चाहिँ कन्फिडेन्टलाई के भन्छ परमेश्वरमा चाहिँ भरोसा गर्नुस् अनि ढुक्क रहनुस् भनेर। Under natural leadership put down knows men or knows people. You know people. You have contacts. You know many. Okay, sir. Yes, sir. अनि तपाईहरुले चाहिँ त्यो प्राकृतिक अगुवापनको त्यसको लिस्टको अझै तलमा लेख्नुहोस् कि त्यहाँनिर जो मानिसहरु तपाईलाई थाहा छ ती मानिसहरु चाहिँ लेख्नुहोस्। But under spiritual leadership, a spiritual leader not only knows men, but he also knows God. अनि तर त्यहाँनिर आत्मिक अगुवापनको लिस्टको तल तपाईहरुले चाहिँ त्यहाँनिर लेख्नुहोस् जो व्यक्ति तपाईहरुलाई थाहा छ ती व्यक्तिहरु र प्लस तपाईहरुले मलाई परमेश्वर पनि थाहा छ मलाई परमेश्वर पनि थाहा छ भनेर चाहिँ लेख्नुहोस्। A natural leader makes his own decisions. अब प्राकृतिक अगुवापन अथवा शारीरिक अगुवापन हुन्छ त्यसमा चाहिँ But the what was that point, sir? Makes his own decisions. Okay. त्यहाँनिर हामीले तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ आफ्नो निर्णय आफ्नो स्वयंको निर्णय भनेर लेख्नुहोस्। But a spiritual leader seeks the will of God. अनि उतापटि आत्मिकी अगुवापनको तल लिस्टको तल चाहिँ लेख्नुहोस् परमेश्वरको इच्छालाई खोज्नु। The natural leader enjoys commanding people. अनि त्यसपछि तपाईहरुले शारीरिक अगुवापन अर्थात प्राकृतिक अगुवापनमा चाहिँ मानिसहरुलाई आज्ञा गर्नु भनेर लेख्नुहोस्। यस सर। But the spiritual leader delights in obeying God. अनि तर त्यहाँनिर आत्मिकी अगुवापनको तल तपाईहरुले लेख्न सक्नुहुन्छ डिलाइट भनेको। The natural leader is independent. अनि त्यहाँनिर हामीले चाहिँ आत्मिकी अगुवापनको तल चाहिँ के हुनु त आनन्दित हुनु र यतातिर सरी सर। Go ahead.
The, Can you repeat that okay, natural the leadership? natural leader is independent. The spiritual leader is dependent on God. ओके अनि त्यहाँनिर शारीरिक अगुवापनको तल तपाईहरुले लेख्नुस् आफैमा भर पर्नु अरु कसैमा पनि भर नपर्नु तर आत्मिक अगुवापनमा चाहिँ परमेश्वरमा भर पर्नु Well, this is the end of lesson 1, which is our third section on leadership. ओके आज चाहिँ हामीले जुन कुराहरु सिक्यौं यो कुराहरु चाहिँ अगुवापनको तेस्रो भागको चाहिँ अन्तिम कुरा चाहिँ हो We look forward to being with you in the next teaching session. अनि हामी चाहिँ तपाईसँग फेरि अर्को सिकाइमा भेट हुने हामी आशा गर्दछौं As we continue to study leadership. अनि हामी अझै पनि निरन्तर रूपमा चाहिँ अगुवापनको विषयमा चाहिँ अध्ययन गर्ने छौं God richly bless you. परमेश्वरले चाहिँ तपाईहरुलाई प्रशस्त मात्रामा आशीष दिनु भएको होस् Trying to stop the recording. Okay. Just 1 second. It's not stopping. Oh, I forgot. I'm not using an iPad.